मैले पाएको बाहेक सबैले पाएको एकदम फेयर लागेको छ मलाई. अब फेरि मसै भन्नु भने यो आफूले पाइस भन्नु होला, त्यसैले एकदम छ. र हामी कहिलेकाहीँ छुचोमुखले बोल्छौँ, अवार्डको विरोध गर्छौँ, त्यो भनेको चाहिँ अलिकति जुरीहरूले सचेत भइदिनुहोस् है, सेन्सिटिभ विषय हो यो भन्नको लागि भनिएको हो. त्यसलाई अलिक रमाइलो प्लिज. र अब के धिमा धिमी ताली बजाइरहनु भएको छ कि उहाँले पनि बजाउनु भएन भने कसैले बजाउनु. अब एकछिन अवार्डको कुरा गरौँ. अवार्डको चाहिँ एउटा के हुन्छ भने हिरोले अवार्ड पाउँदा के हुन्छ र हिरोइनले अवार्ड के पाउँदा पाउँदाखेरि के हुन्छ भन्ने बारेमा अलिकति हामी तपाईँहरूलाई सानो नमुना प्रस्तुत गर्न चाहन्छौँ. हिरोइनले अवार्ड पाउँदा के हुन्छ? हिरोइनले पक्रा छिन् एकजना जुरी मेम्बरलाई. दाई नमस्ते, आराम भइसिन्छ? आरामै छु. ओके, काउन्टर राम्रो छ. हजुर, यता अनि पछि अवार्ड होइन दाई, भोलि चाँडै ज्ञान दिनुहोस् न. दाइ सुन्नु न, एउटा माइन गर्नु होला होइन, मलाई चाहिँ भन्नु छ लाग्छ, मेरो सुट पनि छ, म जाउँ कि नभएर जाउँ, मेरो चान्सेस के छ भाइ? दाइ प्लिज, के म कसलाई भन्छु तपाईँ कस्तो कुरो गरेँ छैन छैन प्रमिस छैन नभइहाल्यो भन्न त मिल्दैन. आउनु त आऊ, केही छैन, राम्रो बेला. सबैतिर सबै राम्रो राम्रा पोसाकमा छन्, सजिएर आएका छन् हिरोइनहरू त को भन्दा को राम्रो, ऊ भन्दा ऊ राम्रो, ऊ भन्दा ऊ राम्रो. र यो हिरोइनको अवार्डले गर्दा भयो, चार पाँचजना जुरीहरू यता साइडमा हुनुहुन्छ र यहाँ अब नोमिनेसन आयो, नोमिनेसन आउट भयो. अब बेस्ट हिरोइन अवार्ड गोज टु त्यही नायिका छोरा भन्नु अब कति छोरा
बाबु भन् बाबु बाबु भन् भाइ खोइ तपाईँ किन नआएको खोइ भाइ बाबु सुरु भयो बाबु भाइ अलरेडी स्टार्टेड ओ हो बाबु अँ एउटा कुरो भन्दा बाबु छुट्टीको भनाइ बाबु म आउँछु दाइ त्यो ऊ आएको छ नि बाबु को दाइ त्यो प्रकाश समितिमा नआएको आएको थियो त्यसै गरेर बाबु त्यो आएपछि दस मिनटपछि फोन गरेर है बाबु पहिला पहिला सिनेमामा यति धेरै डायलग हुन्थ्यो पहिलोका हिरोहरूले यति धेरै डायलग बोल्नु पर्थ्यो साथीको लागि दुश्मनको लागि फलाउ तेरो लास टुक्रा टुक्रा पारेर कुकुरलाई हालिदिन्छु के सोचेको छ कहिले मलाई साह्रै भयो है यत्रो डायलग बोल्नुहुन्थ्यो पारिश्रमिक पनि पाउनुहुन्थ्यो अहिलेका हिरोले त बोल्दै बोल्दै गएर हलमा बस्यो बोल्ला भने गाली गर्नु पऱ्यो नि मलाई ज्यान गुमाएर तर लास्ट नै टुक्रा उहाँले भन्न खोजेको थियो भने पहिलाको डिरेक्टरलाई चाहिँ गाह्रो के हुन्थ्यो भने ए साथीको लागि हात चलाउनु जस्तो आदि आदि फलाउनु पनि के हो बुझिस हे जमिनदार हे हे सुन सबै ये यो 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 दाइको कहाँ पर भन्ने यसलाई पर्दैन ठाउँ छैन अब अहिले धेरै सुन्दैछ दाइ ए बोल्न साले ए बोल्न हे हिन्दी एकदम पहिलाको फिल्ममा अहिलेको फिल्ममा रेप भएपछि हिरोइन एकदम स्मार्ट रियाक्सन छैन भन्नु भयो रियाक्ट गर फोन लियो रेप गर्ने मान्छे थाहा छ त्यसले राम्रो गरेन नेक्स्ट नेक्स्ट बुझेपछि भविष्यको पढाउनु पर्ने रहेछ पहिला कुरो भन्नु थियो अब भविष्य अब म पनि एउटा कुनै क्यारेक्टर निश्चित रूपमै यो अति राम्रो लाग्यो तपाईँले तपाईँले भन्न खोजेको के हो मरेकै के बुझ्दैन अहिले नौ महिनाले किन छोड्नु पऱ्यो अलिकति त पर गए पनि फरक पर्दैन नौ महिनाभन्दा पर जाने नहुने अनि तपाईँले मलाई प्रधानमन्त्री बनायो कि गर्भवती बनायो भने छैन मैले देखिसकेको छु अगाडि सबै विशिष्ट मान्छेहरू हुनुहुन्छ नेपाली चलचित्रको
त्यस कारणले गर्दाखेरि यो राजनीति कुरा भन्न पनि चोइस तरिकाको कुरा गरौँ यो अब यो कसलाई कुन मनपर्छ त्यति त मान्छु मलाई वास्तवमा सुगन्ध राम्रो लाग्यो न्यायका भनेको रेखा थापा नै हो मलाई वास्तवमा सानैदेखि रेखै मन पर्थ्यो दुवै उस्तै उस्तै हो रेखा साह्रै राम्रो नाच्नु पनि असाध्य राम्रो नाच्नु हो तर गाह्रो चाहिँ के भन्छ त्यो यो के गोलीवाला कि छ कि के हो यो काली तिम्रो नजरले गोली हान्यो ढिच्याउ ढिच्याउ नाच्नु त मजाले नाच्छु घर घर सीताले नराम्रोसँग गोली हाल्यो तपाईँले मेरो मात्रै कति सोध्नु तपाईँको चाहिँ बेस्ट नायिकाको हुँदैन यहाँ कोही छ कि अहिलेसम्म वास्तवमा मैले तपाईँको साली यो लाइनमा छ भन्ने थाहा थिएन को तपाईँको साली अस्ति भर्खर थाहा भएको साली को हो त्यो को अनुभव अस्ति भइसकेको मलाई चाहिँ वास्तवमा हिरो भनेको चाहिँ त्यस्तैमा राम्रो हेरौँ हेरौँ लाग्ने असाध्यै राम्रो हिरो मलाई मनपर्छ त्यो आर्यन सिङ्गेल भन्ने भाइ मैले त्यो वास्तवमा भगवान्सँग मागे पनि छु मैले अर्को छुनमा त्यो आर्यन सिङ्गेल हुन पाऊ भनेर एकदमै मनपर्छ कारण पनि छ त्यसको घरमा एकदम बुढीसँग राम्रो छैन वास्तवमा यो भुल्दैन चाहिँ आर्यन जस्तै हुनु पाए हुन्छ